दर्शक महानुभावहरू नमस्कार। तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। तपाईहरुमाझ फेरि पनि मतगणना सम्बन्धी अपडेट लिएर उपस्थित भइसकेका छौं। फेरि पनि तपाईहरुले दिनभर मतगणना सम्बन्धी सबै अपडेट हेर्न चाहनुहुन्छ भने हेर्न चाहन्छौ भनेर लेख्नु होला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मतगणना सम्बन्धी अपडेट सम्बन्धी जानकारी दिउँ र साथमा कसले कहाँ जित्दै छ, कसले कति मतको अग्रता लिएको छ र साथमा देशभर मतगणनाको अवस्था के कस्तो छ। आउनुहोस् आजको मतगणना अपडेट सम्बन्धी सबै जानकारी दिउँ। काठमाडौँ 4 मा नेपाली कांग्रेसका महामन्त्री गगन थापाले झिनो अग्रता लिएका छन्। आज दिउँसो सार्वजनिक मतपरिणाम अनुसार गगन थापाले 668 मत पाएका छन् भने नेकपा एमालेका राजन भट्टराईले 633 मत पाएका छन्। त्यस्तै राप्रपाका उम्मेद्वार ठाकुर मोहन श्रेष्ठले 64 र स्वतन्त्र उम्मेद्वार अर्जुन कुमार परसाईले 28 र हाम्रो नेपाली पार्टीका उम्मेद्वारले 19 मत पाएका छन्। झापा क्षेत्र नम्बर 2 मा नेकपा एमालेका देवराज घिमिरेले 1432 मत सहित अग्रता लिएका छन्। 3877 मत गनिसक्दा नेकपा माओवादी केन्द्रका हरिकुमार राणा मगर 829 मत सहित दोस्रो स्थानमा रहेका छन्। माओवादीलाई पछाडिएका स्वतन्त्र उम्मेद्वार स्वागत नेपालले 803 मत प्राप्त गरेका छन्। कास्की क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका माधव प्रसाद कणेलले अग्रता कायम राखेका छन्। पछिल्लो मतपरिणाम अनुसार उनले 561 मत पाएका छन्। नेकपा एमालेकी उम्मेद्वार विद्या भट्टराईले 497 मत सहित कणेललाई पछ्याइरहेकी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सुवर्ण राज पन्त 370 मत सहित दोस्रो स्थानमा हुँदा सत्ता गठबन्धनका साझा उम्मेद्वार एकीकृत समाजवादीका श्रीनाथ बराल 302 मत सहित चौथो स्थानमा रहेका छन्। झापा क्षेत्र नम्बर 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन 82 मतले अगाडि रहेका छन्। 1000 मतगणनामा कांग्रेसका कृष्ण सिटौलाले 403 मत ल्याउँदा लिङदेनले 485 मत पाएका हुन्। दर्शक महानुभावहरू, अहिलेसम्म अग्रता राजेन्द्र लिङदेनकै रहेको छ। दर्शक महानुभावहरू, डडेलधुरामा आज दिउँसो 2 बजेदेखि मतगणना सुरु भएको छ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा उम्मेद्वार रहेको डडेलधुरामा 2 बजेदेखि मतगणना सुरु भएको हो। केही बेर अघि सकिएको सर्वदलीय बैठकले 2 बजेदेखि मतगणना गर्ने निर्णय गरेको थियो। दुर्गम ठाउँमा मतपेटिका ढिला गरी सदरमुकाम पुगेकाले मतगणनामा ढिलाइ भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। 2 ठाउँमा मत गर्ने व्यवस्था मिलाइएको छ। डडेलधुरामा प्रतिनिधि सभा सदस्यमा प्रधानमन्त्री शेरबहादुर देउबासँगै नेपाली कांग्रेसका बीपीका वरिष्ठ उपाध्यक्ष कर्णबहादुर मल्ल, स्वतन्त्र उम्मेद्वार सागर ढकाल लगायत 8 जना उम्मेद्वार रहेका छन्। डडेलधुरामा 56.64% मत खसेको थियो भने 91,201 कुल मतदाता रहेकोमा 51,660 मत मात्रै खसेको थियो। काठमाडौँ 3 मा नेकपा एमालेले अग्रता लिएको छ। आज दिउँसोसम्म 3424 मतगणना हुँदा नेकपा एमालेका कृष्ण राईले 1075 मत सहित अग्रता लिएका छन्। नेपाली कांग्रेसका सन्तोष तालिसेले 1058, राष्ट्रिय स्वतन्त्र पार्टीका दुर्गा विक्रम थापाले 647 र राष्ट्रिय प्रजातन्त्र पार्टीका गणेश गिरीले 252 मत पाएका छन्। यो निर्वाचन क्षेत्रबाट यसअघि एमालेका कृष्ण राई निर्वाचित भएका थिए। सत्तरी क्षेत्र नम्बर 2 मा जनमत पार्टीका सिकी राउतले 1020 मत सहित आफ्नो अग्रता दोब्बर बनाएका छन्। उनलाई जनता समाजवादी पार्टीका उपेन्द्र यादवले 452 मत सहित पछ्याइरहेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका जयप्रकाश ठाकुर 308 मत सहित तेस्रो स्थानमा रहेका छन्। भक्तपुर क्षेत्र नम्बर 2 को जारी मतगणनामा नेपाली कांग्रेस अगाडि देखिएको छ भने दोस्रो स्थानमा नेकपा एमाले रहेको छ। अहिले यो समाचार तयार पार्दासम्म 10,436 मतगणना सकिँदा कांग्रेसका दुर्लभ थापा छेत्रीले 4,119 मत सहित अग्लो स्थानमा रहेका छन्। उनलाई पछ्याइरहेका नेकपा एमालेका नेता महेश बस्नेत 3,684 मत सहित दोस्रो स्थानमा रहेका छन्। यस्तै नेपाल मजदुर किसान पार्टीका अनुराधा थापा मगर 869 मत सहित तेस्रो स्थानमा रहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका साजन विक 735 मत सहित चौथो स्थानमा रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका मोहन केसी 450 मत प्राप्त गरेका छन् र भक्तपुर 2 को मतगणना भक्तपुरको कोसलटार र बोडेमा जारी रहेको छ। दाङ क्षेत्र नम्बर 3 को प्रारम्भिक मतगणनामा नेकपा एमालेकी उम्मेद्वार कोमल ओलीले अग्रता लिएकी छन्। 306 मतगणना हुँदा एमाले उम्मेद्वार ओलीले 128 मत पाएकी छन्। सत्ता गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका उम्मेद्वार दीपक गिरीले 113 मत पाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कमल सुवेदीले 38 मत पाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदमा आफूहरूलाई उपेक्षा गरेर अगाडि बढ्न अरू दललाई कठिन हुने बताएका छन्। आज चितवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै आफूहरूलाई साथमा नलिई अगाडि बढ्न कठिन हुने बताएका हुन्। हामी धेरै महत्त्वपूर्ण अवस्थामा रहन्छौँ। हामीलाई उपेक्षा गरेर हामीलाई साथ नलिएर अगाडि बढ्न गाह्रो हुन्छ होला। हामी त्यो साइजमा रहन्छौँ होला। उनले भने
मतगणनाको प्रारम्भिक अवस्थामा आएका रिपोर्ट राम्रो भए पनि यिनीलाई आधार मानेर अहिले नै कुनै टिप्पणी गर्नु हतार हुने लामिछानेले बताएका छन्। निर्वाचन नजितिकन जितेपछि के गर्ने भन्ने कुरा गर्नु उचित नहुने उनको भनाइ छ। कुन मन्त्रालय माग्नुहुन्छ भन्ने पत्रकारको जिज्ञासामा रविले भने म त्यो फेजमा पुगिसकेको छैन भन्दै बताएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेको जित भने चितवनमा पक्का देखिएको छ। सबै जनताले रवि लामिछानेलाई एकदमै धेरै समर्थन गरेको हामीले पछिल्लो रिपोर्टमा तपाईहरूलाई बताइसकेका छौं। काठमाडौँ क्षेत्र नम्बर 10 मा नेपाली कंग्रेसका राजेन्द्र कुमार केसीले सुरुवाती अग्रता लिएका छन्। कीर्तिपुर स्थित त्रिवी स्मृति भवनमा जारी मतगणनामा केसीले प्रारम्भिक अग्रता लिएका हुन्। उनले 1080 मत प्राप्त गरेका छन्। कंग्रेसका केसीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका प्रदीपले 685 मत ल्याएर पछ्याइरहेका छन्। नेकपा एमालेका हिमेश केसीले 672 मत ल्याउँदा नेकपा माओवादी केन्द्रकी अञ्जना विसङ्खेले 485 मत प्राप्त गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 4 को जारी मतगणनामा नेपाली कंग्रेस अगाडि देखिएको छ। एमाले दोस्रो स्थानमा रहेको छ। कंग्रेसका महामन्त्री गगन कुमार थापाले 410 मतले अग्रता बढाएका छन्। थापाले 1357 मत पाउँदा नेकपा एमालेका राजन भट्टराईले 947 मत ल्याएका छन्। काठमाडौँ 4 को मतगणना बुढा नीलकण्ठ नगरपालिका 2 चपली स्थित ज्येष्ठ नागरिक भवनमा जारी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ 6 का उम्मेद्वार शिशिर खनालले आफू 7000 मतान्तरले विजय हुने दावी गरेका छन्। मतगणना स्थल धर्मस्थलीमा हामीसँग संक्षिप्त कुराकानी गर्दै खनालले निर्वाचनमा खसेको कुल मत र आफ्नो मतदाताको विश्वास हेर्दा जित निश्चित देखिएको दावी गरेका छन्। जित निश्चित छ। दोस्रो उम्मेद्वारसँग 7000 मतान्तरले विजय हुन्छु खनालले भने। निर्वाचन अघिको प्रिपोलमा मेरो पक्षमा 20% अग्रता देखिए पनि कम मत खसेका कारण जित अन्तर घट्ने देखियो। यो क्षेत्रमा 38380 मत खसेको थियो। 500 मत गणना हुँदा खनालले 162 मत सहित अग्रता लिएका छन् भने उनको प्रतिस्पर्धी एमाले उम्मेद्वार सर्वेन्द्र खनालले 144 र नेपाली कंग्रेसका उम्मेद्वार भीमसेन दास प्रधानले 108 मत सहित तेस्रो स्थानमा रहेका छन्। झापा क्षेत्र नम्बर 5 को मतगणना सुरु भएको छ। प्रतिनिधि सभा प्रत्यक्षतर्फको मतगणना केही बेर अघि सुरु भएको हो। झापा 5 मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, सत्ता गठबन्धनबाट नेपाली कंग्रेसका उम्मेद्वार खगेन्द्र अधिकारी, राष्ट्रिय स्वतन्त्र पार्टीका सुरेश कुमार पोखरेल प्रतिस्पर्धामा रहेका छन्। मकवानपुरमा पनि मतगणना सुरु भएको छ। क्रमशः प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन क्षेत्रको प्रत्यक्ष र समानुपातिक तर्फको मतगणना सुरु गरिने सहायक निर्वाचन अधिकृत तीर्थराज भट्टराईले जानकारी दिनुभएको छ। 10 स्थानबाट मतगणना गरिने उनले बताए। बिहान बसेको सर्वदलीय बैठकबाट 11 बजेदेखि मतगणना सुरु गर्ने सहमति गरे पनि प्रतिनिधिहरूले पास बनाउन समय लागेकाले केही समय ढिला गरी मतगणना सुरु गरिएको उनको भनाइ रहेको छ। मकवानपुर 1 मा नेपाली कंग्रेसकी उम्मेद्वार महालक्ष्मी उपाध्याय बिना, नेकपा एमालेको समर्थनमा राप्रपा नेपालका कमल थापा र राप्रपाका दीपक सिंह प्रतिस्पर्धी रहेका छन्। यसैगरी मकवानपुर 2 मा एकीकृत समाजवादीका विरोध खतिवडा, नेकपा एमालेका महेश बर्तौला र राष्ट्रिय स्वतन्त्र पार्टीका भरत पराजुली बीच प्रतिस्पर्धा भएको छ। मोरङ क्षेत्र नम्बर 3 को मतगणना आज दिउँसो 1 बजेबाट सुरु भएको छ। मतगणना बेलबारी स्थित भगवती माविमा भएको छ। मोरङ 3 मा नेकपा एमालेका भानुभक्त ढकाल, सत्ता गठबन्धनबाट नेपाली कंग्रेसका सुनिल शर्मा र राष्ट्रिय प्रजातन्त्र पार्टीकी रेखा थापा बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा विवाद र झडप हुँदा 2 जनाको मृत्यु भएको बाजुराको त्रिवेणी नगरपालिकामा शान्तिपूर्ण वातावरण बनाउन गृहमन्त्री बालकृष्ण खाँडले सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। त्रिवेणी नगरपालिका 7 मा आइतबार झडप हुँदा 2 जनाको मृत्यु र 3 जना घाइते भएका थिए। गृहमन्त्री खाँडले गृह सचिव विनोद प्रकाश सिंह, नेपाली प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंह र सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु राईलाई असहज परिस्थितिलाई सामान्यकरण गरी शान्तिपूर्ण अवस्थामा फर्काउने वातावरण बनाउन निर्देशन दिएका हुन्। आइतबारको निर्वाचनमा मतदान भइरहेको समयमा त्रिवेणी नगरपालिका 7 स्थित नाट्यश्वरी आधारभूत विद्यालयमा रहेको मतदान केन्द्रमा प्रहरी र स्थानीयवासी बीच झडप हुँदा गोली लागेर स्थानीय सन्दीप एडीको घटनास्थलमै मृत्यु भएको थियो। त्यस्तै विपक्षीको कुटपिटबाट घाइते भएका एमालेका कार्यकर्ता चेतन एडीको अछाम स्थित बायलपाटा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। सोही विषयलाई लिएर सोमबार त्रिवेणी नगरपालिकामा तनाव भएको छ। तनावपूर्ण अवस्थालाई सामान्यकरण गरी शान्तिपूर्ण वातावरण निर्माण गर्न गृहमन्त्री बालकृष्ण खाँडले भनेका छन्। हास्य कलाकार तथा अभिनेता दीपक राज गिरीले मतगणनापछि के होला भनेर आफ्नो धारणा व्यक्त गरेका छन्। उनले सोमबार सामाजिक सञ्जालमा आज म लेख्दैछु भनेर चुनावको मत परिणाम आएपछिको सम्भावना बारेमा लेखेका हुन्। उनी लेख्छन्, मेरो विचारमा सम्पूर्ण मत परिणाम आएपछि माओवादीका साथीहरूले कंग्रेस इमान्दार नभएको आरोप लगाउनेछन् अनि यस बारेमा शेरबहादुर देउबाको स्पष्टीकरण आउनेछ र त्यो स्पष्टीकरण नबुझेर रणभुल्ल हुँदै आगामी गठबन्धन को कसँग गर्ने भनेर फेरि हिसाब किताब गर्न थाल्नेछन्। यस्तै उनी थप्छन्, यता एमालेजनहरू समाजवादीको साइज देखेर प्रसन्न हुँदै आफ्नो हातमा चिन्ता गर्ने छैनन्, उता समाजवादीहरू आफ्नो कति ठाउँमा जितियो भन्दा पनि एमालेलाई यति ठाउँमा हराउन सकियो भनेर के 3
खुसी मनाउनेछन्। अहिले विभिन्न पार्टीहरूको स्थिति देखिएको छ। त्यसैगरी उनले राप्रपाको स्थिति पोहोर भन्दा राम्रो भएको तर घण्टी आएर आफ्नो पक्षको भोट चोरेर लगेको तर आफ्नो भविष्य राम्रै रहेको विश्लेषण गर्ने बताएका छन्। मधेसी दल सधैँ नै आफ्नो जित हुन नसकेकोमा चिन्ता गर्नु भन्दा ना मेरा हुआ ना तेरा हुआ भन्दै एकअर्काको घरमा लागेको आगो तापेर खुसी मनाउनेछन् भन्दै उनले लेखेका छन्। यस्तै उनले घण्टी बारेमा लेखेका छन्। अनि घण्टी मुसु मुसु हाँसेर अघिदेखि घण्टीको बारेमा के लेख्ला भनेर सोचिरहनु भाव होला होइन, त्यो लेख्दिन, महसुस मात्रै गर्छु। सफलतासँग मुस्कान मात्रै होइन चुनौती पनि टाँसिएर आएको हुनेछ, त्यो सबैले बुझ्नुपर्छ। यो मेरो सबै अनुमान गलत पनि हुन सक्ला तर प्रजातन्त्र हो, बिना कुनै पूर्वाग्रह अनुमान त गर्न पाइयो नि होइन र उनले अन्तिममा प्रश्न गरेका छन्। मतगणना सुरु भएका काठमाडौँका 5 निर्वाचन क्षेत्रमध्ये 3वटा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले अग्रता लिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले काठमाडौँ क्षेत्र नम्बर 6, 7 र 8 मा अग्रता लिएका हुन्। काठमाडौँ 6 मा राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल, 7 मा गणेश पराजुली र 8 मा विश्वराज भक्त श्रेष्ठले प्रतिस्पर्धीहरूलाई पछि पारेका छन्। काठमाडौँ 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष पुकार बम भने तेस्रो स्थानमा रहेका छन्। काठमाडौँ 4 मा नेपाली कांग्रेसका गगन थापाले अग्रता लिइसकेका छन् र यो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार पनि छैनन्। अहिले काठमाडौँ 1, 4, 6, 7 र 8 मा मतगणना भइरहेको छ। कैलालीका मुख्य निर्वाचन अधिकृत ओम प्रसाद अर्यालको स्वास्थ्यमा समस्या देखिएपछि मतगणनामा ढिलाइ हुने भएको छ। कैलाली क्षेत्र नम्बर 5 को मतगणनाका लागि सर्वदलीय बैठक चलिरहेका बेलामा दलहरूबीच विवाद भएपछि मुख्य निर्वाचन अधिकृत अर्यालको स्वास्थ्यमा समस्या भएको हो। सहायक निर्वाचन अधिकृत प्रेमदास भट्टले दिउँसो 1 बजेदेखि मतगणना गर्ने गरी तयारी भए पनि मुख्य निर्वाचन अधिकृतको स्वास्थ्य समस्याले ढिलाइ भएको बताएका छन्। उनका अनुसार चिकित्सकको सल्लाहमा अहिले अर्याल आराम गरिरहेका छन्। कैलाली 5 मा सत्तारूढ गठबन्धनमा कांग्रेसका दिल्लीराज पन्त, एमालेका नारदमुनि राणा र स्वतन्त्र उम्मेद्वार पुष्करनाथ ओझा सहित 11 जना चुनावी प्रतिस्पर्धामा रहेका छन्। प्रतिनिधि सभातर्फ मोरङ क्षेत्र नम्बर 6 को मतगणना सुरु भएको छ। विराटनगरको आदर्श माध्यमिक विद्यालयमा केही बेर अघिबाट मतगणना सुरु भएको हो। क्षेत्र नम्बर 6 मा सत्ता गठबन्धनबाट नेपाली कांग्रेसका डाक्टर शेखर कोइला र नेकपा एमालेका लालबाबु पण्डितलाई मुख्य प्रतिस्पर्धी मानिएको छ। 2074 सालको निर्वाचनमा पण्डितले कोइरालालाई पराजित गरेका थिए। 6वटा निर्वाचन क्षेत्र रहेको मोरङका अन्य क्षेत्रको मतगणना पनि सुरु हुँदैछ। प्रतिनिधि तथा प्रदेशसभा निर्वाचन अन्तर्गत रौतहट क्षेत्र नम्बर 4 को मतगणना पनि सुरु भएको छ। जनज्योति मावि चन्द्रनिगाहपुरमा मतगणना सुरु भएको हो। रौतहटका बाँकी 3वटा क्षेत्रमा भने अझै मतगणना सुरु हुन सकेको छैन। क्षेत्र नम्बर 4 अन्तर्गत सोमबार बिहान बसेको सर्वदलीय बैठकले गरेको निर्णय अनुसार मतगणना सुरु गरिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। क्षेत्र नम्बर 1 को जुद्ध मावि गौर, क्षेत्र नम्बर 2 को लौकाहा र क्षेत्र नम्बर 3 को जनता मावि कटहरियाको भवनमा मतगणना सुरु भइरहेको जनाइएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमा अहिलेसम्मका अपडेट राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ अपडेटहरू लिएर आउने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।